स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई बम टोकनको बारेमा भन्न जाँदैछु। अहिले बम टोकनको एकदमै हाइप चलिरहेको छ मार्केटमा। र तपाईलाई यहाँ म देखाउँछु। बम टोकनको अहिलेको प्राइस 6.76 US डलर छ। यसको 1 मन्थ पहिलाको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। 1 मन्थ पहिला यसको जम्मा तपाईलाई 50 to 60 सेन्ट मात्र थियो। यसको अहिले तपाईले यहाँ हेर्न सक्नुहुन्छ 6.76 डलर छ। यसको अल टाइम हाई तपाईले 14.06 US डलर देख्न सक्नुहुन्छ। यो मात्र 1 महिनाको फरकमा भएको हो। यस्तो किन भएको भन्दाखेरि चाहिँ यसको कन्सेप्ट एकदमै नयाँ छ, युनिक छ। तपाईले यसको कन्सेप्ट, यो चाहिँ वर्ल्डको फर्स्ट सेल्फ डिस्ट्रक्टिङ करेन्सी हो र एउटा सोशल एक्सपेरिमेन्ट मात्र हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ। बम इज अ सोशल एक्सपेरिमेन्ट एन्ड फाइनान्शियल केस स्टडी टु मेजर द फिजिबिलिटी अफ अ डिफ्लेसन करेन्सी। यो एउटा डिफ्लेसन करेन्सी हो। यो एउटा युनिक प्रोजेक्ट हो र यो एउटा सोशल एक्सपेरिमेन्ट हो। यो पुरै फेल पनि हुन सक्छ। यदि यो चल्यो भने चाहिँ यसको प्राइस एकदम हाई पनि हुन सक्छ, किनभने यो वर्ल्डको फर्स्ट सेल्फ डिस्ट्रक्टिङ करेन्सी हो। र तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको टोटल सप्लाई 10 लाख थियो भने अहिले यसको टोटल सप्लाई घटेर 965 to 15 भइसकेको छ। र यो भनेको चाहिँ तपाईको 34,785 तपाईको बम टोकन चाहिँ डिस्ट्रक्ट भइसकेको छ। तपाईलाई यहाँ म देखाउँछु। तपाईले एभ्री टाइम ट्रान्ज्याक्सन गर्दाखेरि 1% अफ ट्रान्ज्याक्सन चाहिँ डिस्ट्रोइड हुन्छ र यसको सप्लाई घट्दै जान्छ र यसको कुनै पनि नयाँ बम टोकन बन्दैन। त्यसपछि यो एउटा कम्युनिटी ड्रिभन प्रोजेक्ट हो। त्यसो भएर यो मान्छेहरूले कसरी युज गर्छन् त्यसमा फरक पर्छ। र तपाईले यदि तपाईले वालेट टु वालेट ट्रान्ज्याक्सन गर्नुभयो भने त्यो बेला मात्र यो बम टोकन तपाईको डिस्ट्रक्सन हुन्छ, नभए चाहिँ तपाईले एक्सचेन्ज टु एक्सचेन्ज गर्दाखेरि चाहिँ यो बम टोकन डिस्ट्रोय हुँदैन। र यसको भिजन पनि तपाईले हेर्न सक्नुहुन्छ। द इन्भेन्सन अफ BTC gave the world currency that everyone could trust outside the hand of government or third parties. In addition to decentralization, BTC offered an asset that could not be artificially printed or inflated. Through this discovery, many other projects began to specialize and focus on doing one thing extremely well. र तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको प्राइभेसी मोनिटर छ, स्पिड न्यानो हो, क्रस बोर्डर स्टेलर हो, डिफ्लेसन हो। र तपाईले यसमा डेसिमल चाहिँ देख्न सक्नुहुन्न, किनभने यो प्रोजेक्टले कुनै डेसिमल युज गरेको छैन। र मैले अघि नै भनिसकेँ तपाईलाई बम टोकन चाहिँ एउटा डिफ्लेसनरी करेन्सी अफ डिसेन्ट्रलाइज वर्ल्ड हो। यो चाहिँ स्विचेर हो, डिटेक्स र मार्केट एक्समा लिस्टेड छ। यसको ह्याशट्याग BOMBUP छ। तपाईले यहाँ यसको सोशल मिडिया पनि देख्न सक्नुहुन्छ, टेलिग्राम, ट्विटर र रेडिट। बम टोकनको तपाईले क्रिएटर, एडभाइजरहरु तपाईले यहाँ टिम मेम्बरहरु देख्न सक्नुहुन्छ। उनीहरुको सोशल लिंक पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। र तपाईलाई म यसमा इन्भेस्ट गर्न चाहिँ म फोर्स गर्दिन, किनभने यो एउटा सोशल एक्सपेरिमेन्ट हो र तपाईले आफैले यसमा रिसर्च गरेर मात्र इन्भेस्ट गर्नु होला। साथीहरु, आजको लागि यो भिडियो यति। थ्यांक यू फर वाचिङ दिस भिडियो।